नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमिस्टरको इन्जिनियरिङ फिजिक्सको यो अप्टिक्सको यो इम्पोर्टेन्ट डेरिभेसन लिएर उपस्थित भएको छु। यो पोलराइजेसन च्याप्टरको डेरिभेसन हो र यो डेरिभेसन हाम्रो 4-5 पटक सोधेको छ, 2018, 2016, 2017, 2015। सो यो डेरिभेसन धेरै इम्पोर्टेन्ट छ, एक्जाममा आउन सक्छ। त के भनेछ, वाट इज डबल रिफ्र्याक्सन, गिभ म्याथमेटिकल एक्सप्लेनेसन अफ लिनियरली सर्कुलरली एन्ड इलेप्टिकली पोलराइज लाइट, होइन। ल यो भनेको छ। त यसमा चाहिँ हामीले डबल रिफ्र्याक्सन भनेको के हो त्यो चाहिँ बुझ्नुपर्छ पहिला। के भनेछ, वेन अ रे अफ लाइट इज रिफ्र्याक्टेड बाई द क्रिस्टल अफ क्याल्काइट इट गिभ्स टु रिफ्र्याक्टेड रेज। यस्तो फेनोमेनललाई भन्छ डबल रिफ्र्याक्सन, होइन। एउटा क्याल्काइटको क्रिस्टल छ, यो क्याल्काइटको क्रिस्टल हो, होइन। यो क्याल्काइटको क्रिस्टलमा के भइरहेको छ भने एउटा हाम्रो यसरी लाइट हाम्रो पास भइरहेको छ। एउटा लाइट हाम्रो के भयो, सिधा गयो, होइन, सिधा गयो। र अरू बाँकीको केही लाइटहरू के भएछ त, रिफ्र्याक्टेड भइरहेको छ, होइन। यो चाहिँ ओ रे हो, होइन। यो हाम्रो इमर्जेन्ट रे हो र यसमा हाम्रो रिफ्र्याक्टेड भएर हाम्रो एउटा अप्टिकल एक्सिस बनाइरहेको छ। यहाँ यो ई रे हो, यो N1, यो ओ रे हो, होइन। र यसमा हाम्रो के भइरहेको छ त, यो हाम्रो सबै लाइटहरू, पोलराइज लाइटहरू एक अर्कासँग प्यारलल छ र एउटा हाम्रो फिगर यहाँ बन्छ, अप्टिकल एक्सिस यो हो। अब यसमा हामीले मोनोक्रोमेटिक लाइट हाम्रो इन्सिडेन्ट भएको छ, यो मोनोक्रोमेटिक रे अफ लाइट हो। मिन्स मोनोक्रोमेटिक भनेको के हो त, एउटै कलर भएको, कि त मेरो रेड कलर मात्रै, कि त मेरो रेड कलर मात्रै, होइन, रेड कलर मात्रै भएको लाइट हुनसक्छ, वाइट कलर, कुनै एउटा कलर। र त्यो मोनोक्रोमेटिक रे अफ लाइट जब हाम्रो इन्सिडेन्ट गर्छ, यो मोनोक्रोमेटिक रे अफ लाइट यहाँ इन्सिडेन्ट गरिरहेछ, त यसमा हाम्रो के हुन्छ भने एउटा लाइट हाम्रो इमर्जेन्ट रेमा ब्रेक हुन्छ, होइन। यो सिधा जान्छ, एउटा लाइट यसरी सिधा जान्छ र बाँकीको केही लाइट के हुन्छ, यो रिफ्लेक्ट भएको हुन्छ, होइन, रिफ्र्याक्ट भएको हुन्छ, त्यसलाई हामी ओ रे भन्छौँ, होइन। त यो भनेको छ विच स्प्लिट्स इन्टु द ओ रे, ओ रे यतातिर छ र यो हाम्रो ई रे सिधा लाइट गइरहेको छ र सेम डिरेक्सनमा गइरहेछ, बट विथ द कन्स्टेन्ट डिफ्रेन्ट भेलोसिटी। अब लाइट यताबाट सिधा गयो भने अर्कै भेलोसिटीले, सपोज 2 मिटर पर सेकेन्ड भेलोसिटीले जाला, यहाँ चाहिँ 4 मिटर पर सेकेन्ड भेलोसिटीले जाला, र दुवैको भेलोसिटी डिफ्रेन्ट हुन्छ क्या यसमा। अब एस भनेको एउटा फेज डिफ्रेन्स हामीले एजुम गर्छ 2 रे बिचमा हाम्रो फेज डिफ्रेन्स हुन्छ। र ए भनेको एउटा एम्प्लिच्युड मानिएको छ प्लेन पोलराइज लाइटको, जसले चाहिँ थीटा एङ्गल बनाएको छ विथ द अप्टिकल एक्सिस, होइन। त यसमा हामीलाई यही कुरा यहाँ भनिएको छ, एउटा हाम्रो एम्प्लिच्युड एज्युम गरेको छ। यो एम्प्लिच्युड इन्क्लाइन लाइनले होरिजन्टलसँग थीटा एङ्गल बनाएको छ। त यहाँ थीटा भयो भने यो के हुन्छ, ए कस थीटा हुन्छ, यो ए साइन थीटा हुन्छ, किनभने जुन डिरेक्सनसँग थीटा एङ्गल बना हुन्छ त्यसमा जहिले पनि कस हुन्छ। त यो होरिजन्टल भयो त यो कस भयो, र यो भर्टिकलमा साइन हुन्छ, ए कस थीटा, ए साइन थीटा। अब सो रिप्रेजेन्टिङ दिस रेज एज, एउटालाई हामीले एक्स इक्वल टु ए कस थीटा इन्टु साइन ओमेगा टी प्लस 5। यो ई रेको लागि हाम्रो चाहिँ यो के हो त, हाम्रो एक्सप्रेसन हो, हामीले याद गर्नुपर्छ। ई रेमा हाम्रो के हुन्छ त, पाथ डिफरेन्स हुन्छ, होइन, पाथ बाटोको डिफरेन्स हुन्छ, त्यसैले यहाँ डेल्टा भयो। तर हाम्रो ओ रेको लागि चाहिँ के हुन्छ त, सिधा यो यसरी ओ रे जाने भयो नि त, होइन। त त्यही भएर यहाँ चाहिँ हाम्रो के हुन्छ त, वाइ इक्वल टु ए साइन थीटा इन्टु साइन ओमेगा टी। यो कसरी आयो यो चाहिँ याद गर्नुपर्छ, यति चाहिँ याद गर्नु पऱ्यो। अब मैले यो ए कस थीटालाई मैले स्मल ए ले रिप्रेजेन्ट गर्छु र यो ए साइन थीटालाई मैले बी ले रिप्रेजेन्ट गर्छु, र इक्वेसन 1 र 2 हाम्रो के हुन्छ त, यो ए कस थीटाको ठाउँमा म ए लेख्छु अब, अनि ए साइन ओमेगा टी प्लस डेल्टा, इक्वेसन नम्बर 3 हुने भयो। वाइ इज इक्वल टु ए साइन थीटाको ठाउँमा म के लेख्छु, बी, त बी साइन ओमेगा टी, इक्वेसन नम्बर 4 हुने भयो। अब मैले यो एलाई यतातिर लग्छु भने एक्स बाई ए इज इक्वल टु साइन ओमेगा टी प्लस डेल्टा हुन्छ, इक्वेसन नम्बर 3 मानिहाल्छु। अब यो बीलाई मैले के गर्छु, यतातिर लग्छु त वाइ बाई बी इज इक्वल टु साइन ओमेगा टी, इक्वेसन नम्बर 4 भइहाल्छ। अब हामीलाई के चाहिन्छ भने कस ओमेगा टी
cos ओमेगा टी भनेको इक्वेसन 4 लाई हामीले चेन्ज गर्न गइरहेछौँ। cos ओमेगा टी भनेको स्क्वायर रुट अफ 1 माइनस साइन स्क्वायर ओमेगा टी हैन साइन स्क्वायर ओमेगा टी हुन्छ कि हुँदैन? हुन्छ। अब साइन ओमेगा टी को भ्यालु हामीलाई के छ? y बाई v छ। त साइन ओमेगा टी को ठाउँमा के हालिहाल्छौँ? y बाई v को स्क्वायर गर्दा y स्क्वायर बाई b स्क्वायर हुन्छ हैन। अब फाइनली हाम्रो चाहिँ के हुन्छ भने अब हाम्रो फाइनली के गर्छौँ? cos ओमेगा टी इक्वल टु स्क्वायर रुट अफ 1 माइनस y स्क्वायर बाई b स्क्वायर अब एलसीएम लिन्छौँ। b स्क्वायर इन्टु 1 b स्क्वायर माइनस y स्क्वायर हुन्छ। अब इक्वेसन 3 हाम्रो के छ? x बाई a इक्वल टु साइन ओमेगा टी प्लस डेल्टा। अब x a साइन ओमेगा टी प्लस डेल्टा यही थियो नि त हैन? यही हाम्रो थियो। अब हाम्रो चाहिँ के हुन्छ भने साइन a प्लस b को फर्मुला के हुन्छ? हामीलाई साइन a इन्टु कस b प्लस कस a इन्टु साइन b हुन्छ हैन? त मैले यो ओमेगा टीलाई मैले के मानिहाल्छु? a मानिहाल्छु। डेल्टालाई मैले b मानिहाल्छु। त के हुन्छ? x बाई a इक्वल टु यसलाई मैले साइन a प्लस b को फर्मुलामा लगिहाल्छु। के छ? साइन a इन्टु कस b प्लस कस a इन्टु साइन b। मैले a लाई ओमेगा टी मानेछु, b लाई मैले डेल्टा मानेछु भने a को ठाउँमा म के लेख्न सक्छु? साइन ओमेगा, a को ठाउँमा ओमेगा टी। त ओमेगा टी कस b को ठाउँमा कति? डेल्टा प्लस कस a को ठाउँमा कति? ओमेगा टी। त कस ओमेगा टी भयो। साइन b को ठाउँमा कति? डेल्टा। त यति हाम्रो हुन्छ। अब हामीलाई x बाई a इक्वल टु के हुन्छ? y बाई v प्लस यति x बाई a इक्वल टु y बाई v कस डेल्टा प्लस यति हाम्रो आउने भयो हैन? अब मैले यसलाई के गरेको छु भने x बाई a इक्वल टु y बाई v। अब हामीलाई के भएको छ भने यसमा x बाई a इक्वल टु y बाई b। अब साइन ओमेगा टी को भ्यालु हामीलाई कति आएको छ? साइन ओमेगा टी को भ्यालु हामीलाई कति छ? साइन ओमेगा टी को भ्यालु हाम्रो y बाई v छ नि त। त त्यही भएर साइन ओमेगा टी को ठाउँमा मैले के लेख्छु? y बाई v कस डेल्टा प्लस। अब यो कस ओमेगा टी को भ्यालु हामीले यहाँ कति निकालेको छ हेरौँ त? कस ओमेगा टी को भ्यालु स्क्वायर रुट अफ b स्क्वायर माइनस y स्क्वायर बाई b स्क्वायर। त यही भ्यालु मैले यहाँ यो माथिको भ्यालु राख्छु के? कस ओमेगा टी को, यो कस ओमेगा टी को ठाउँमा यो भ्यालु राख्छु। स्क्वायर रुट अफ 1 माइनस y स्क्वायर बाई b स्क्वायर साइन डेल्टा हुन्छ। अब म के गर्छु भने x बाई a यसलाई मैले यता ल्याउँछु। x बाई a यो प्लस साइन छ माइनस भइहाल्छ। माइनस y बाई b कस डेल्टा इक्वल टु स्क्वायर रुट अफ 1 माइनस y स्क्वायर बाई b स्क्वायर साइन डेल्टा। अब यो रुट हटाउनु पर्छ क्या हामीहरूले? यो रुट हटाउनुको लागि मैले दुवै साइड स्क्वायरिङ गर्नु नै पर्छ। यदि हामीले स्क्वायरिङ गरेन भने त यो रुट हट्दै हट्दैन। स्क्वायरिङ अन बोथ साइड गर्छु रुट हटाउनुको लागि। त अब हामीलाई के हुन्छ त? अब हामीलाई के हुन्छ? x बाई a माइनस y बाई b कस डेल्टाको स्क्वायर इक्वल टु स्क्वायर रुट अफ 1 माइनस y बाई यति हैन? अब हामीले a माइनस b होल स्क्वायरको फर्मुला यहाँ युज गर्छौँ। a माइनस b होल स्क्वायरको फर्मुला के हुन्छ? a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर हुन्छ। x बाई a लाई मैले a मान्छु, यसलाई y बाई b कस डेल्टालाई y बाई b कस डेल्टालाई मैले b मान्छु। त हामीले फर्मुलामा अब भ्यालु पुट गर्छु। a को ठाउँमा कति पुट गर्छु? x बाई a को स्क्वायर अनि यहाँ माइनस छ माइनस आयो 2 इन्टु a को ठाउँमा कति? x बाई a इन्टु त्यसपछि b को ठाउँमा कति हुन्छ? y बाई b अनि सरी b को ठाउँमा मैले y बाई b कस डेल्टा राख्छु। y बाई b कस डेल्टा प्लस यो b को ठाउँमा कति हाम्रो कति छ? यो b को ठाउँमा y बाई b कस डेल्टाको स्क्वायर छ। त यहाँ स्क्वायर आउँछ इक्वल टु हाम्रो हुन्छ। यसलाई स्क्वायर गर्यो, रुटलाई स्क्वायर गर्यो भने के हुन्छ? रुट हटिहाल्छ। त यो स्क्वायर गर्दा त 1 माइनस y स्क्वायर बाई b स्क्वायर इक्वल टु साइन डेल्टाको स्क्वायर गरेपछि साइन स्क्वायर डेल्टा हुन्छ। ल अब यसलाई मल्टिप्लाई गर्ने x स्क्वायर बाई a स्क्वायर माइनस कति हुन्छ? 2xy बाई ab इन्टु कस डेल्टा प्लस यो कति हुन्छ? y स्क्वायर बाई b स्क्वायर कस स्क्वायर डेल्टा इक्वल टु यो कति हुन्छ? साइन स्क्वायर डेल्टा इन्टु 1 साइन स्क्वायर डेल्टा माइनस y स्क्वायर बाई b स्क्वायर इन्टु साइन स्क्वायर डेल्टा हैन? x स्क्वायर बाई a स्क्वायर माइनस 2xy बाई ab इन्टु कस डेल्टा प्लस y स्क्वायर बाई b स्क्वायर कस स्क्वायर डेल्टा। यसलाई तिमीले सरी यसलाई हामीले यता ल्याउँछौ हैन? यो माइनस साइन यो साइड गयो भने प्लस भइहाल्छ। प्लस y स्क्वायर बाई b स्क्वायर यो साइन स्क्वायर डेल्टा इक्वल टु यो साइन स्क्वायर डेल्टा यतै रहन्छ। x स्क्वायर बाई यो यसलाई मैले सेम सार्छु। x स्क्वायर बाई a स्क्वायर माइनस 2xy बाई ab कस डेल्टा प्लस y स्क्वायर बाई b स्क्वायर कस स्क्वायर। अब यहाँ हेरौँ त y स्क्वायर बाई b स्क्वायर y स्क्वायर बाई b स्क्वायर y स्क्वायर बाई b स्क्वायर यहाँ चाहिँ हाम्रो के भइरहेछ? सेम छ। मैले y स्क्वायर बाई b स्क्वायर कमन लिन्छु। कमन लिएपछि के हुन्छ? ब्र्याकेटमा कस स्क्वायर डेल्टा प्लस साइन स्क्वायर डेल्टा। अब हामीलाई के थाहा छ? साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा भनेको के हो त? 1 हो। त त्यही भएर कस स्क्वायर डेल्टा प्लस साइन स्क्वायर डेल्टा। यहाँ थीटा थीटा मिल्यो, यहाँ पनि डेल्टा डेल्टा मिल्यो। त्यही भएर यसको ठाउँमा हामीले 1 लेख्न पाइहाल्छौँ। त x स्क्वायर बाई a स्क्वायर माइनस
2xy/av cos डेल्टा प्लस y स्क्वायर बाई b स्क्वायर इक्वल टु sin स्क्वायर डेल्टा हुन्छ हैन। अब फाइनली हामीले के गर्छौँ भने हाम्रो यही इक्वेसन अब हामीले युज गर्छौँ सबै कुरा निकाल्नको लागि। एक्स स्क्वायर बाई ए स्क्वायर माइनस 2xy/av cos डेल्टा प्लस यति छ, यो चाहिँ जेनरल इक्वेसन अफ इलिप्स भयो हैन। अब यदि हामीले स्पेसियल केस यसको हुन्छ, यदि हामीले डेल्टाको भ्यालु 0 राख्छौँ अनि यो कस डेल्टाको भ्यालु 0 राख्यो भने त कति हुन्छ, कस 0 भनेको 1 भइहाल्छ अनि साइन 0 भनेको त 0 भइहाल्यो हैन। त एक्स स्क्वायर बाई स्क्वायर माइनस 2xy/av यो भइहाल्छ कस 0 प्लस y स्क्वायर बाई b स्क्वायर इक्वल टु साइन स्क्वायर। डेल्टाको ठाउँमा मैले 0 हाल्छु भने साइन 0 डिग्री भनेको 0 हो, कस 0 डिग्री भनेको 1 हो हैन। अनि हाम्रो कति हुन्छ, एक्स स्क्वायर बाई स्क्वायर माइनस 2xy/av प्लस y स्क्वायर बाई b स्क्वायर इक्वल टु 0। अब मैले यसलाई हामीलाई फर्मुला के थाहा छ, एउटा ए स्क्वायर माइनस 2ab प्लस b स्क्वायर इज इक्वल टु ए माइनस b होल स्क्वायर हुन्छ हैन। यो x बाई ए को होल स्क्वायर गरिदिन्छु, मैले यो x बाई ए लाई मैले के मान्छु, ए मान्छु, र यो y बाई b लाई मैले b मान्छु हैन। त यो फर्मुलामा मैले भ्यालु पुट गरिहाल्छु, यसलाई एक्सपान्ड गर्छु ए स्क्वायर, त x बाई ए को स्क्वायर माइनस 2 इन्टु ए भनेको के छ हामीलाई एक्स बाई ए, त एक्स बाई ए आयो इन्टु बी को ठाउँमा हामीलाई के छ अब हाम्रो वाइ बाई बी, त वाइ बाई बी आउँछ प्लस हाम्रो फेरि बी स्क्वायर छ, बी को ठाउँमा हामीलाई के आउँछ वाइ बाई बी को स्क्वायर इज इक्वल टु 0 हुन्छ। अब हामीलाई ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर भनेको के हुन्छ, ए माइनस बी होल स्क्वायर, त त्यही भएर हामीलाई के हुन्छ त एक्स बाई ए माइनस वाइ बाई बी को होल स्क्वायर भने, किनभने ए को ठाउँमा हामीले कति मान्यो त्यो एक्स बाई ए, त एक्स बाई ए लेख्छु अनि यहाँ माइनस छ त यहाँ माइनस आयो। यो बी को ठाउँमा अब के छ हामीलाई वाइ बाई बी, त वाइ बाई बी को स्क्वायर इज इक्वल टु 0, यो स्क्वायर यतातिर गयो भने के हुन्छ स्क्वायर रुट अफ 0, एक्स बाई ए माइनस वाइ बाई इज इक्वल टु स्क्वायर रुट अफ 0 भनेको 0 नै हुन्छ हैन। अब फाइनली हामीलाई के हुन्छ भने एक्स बाई ए माइनस वाइ बाई बी इज इक्वल टु 0, एक्स बाई ए इज इक्वल टु वाइ बाई बी, यो यतातिर गयो भने त वाइ बाई बी आइहाल्छ, वाइको भ्यालु यो बी यता गइहाल्छ, हामीलाई एक्स बाई ए इन्टु बी इक्वेसन नम्बर 7। दिस इज द इक्वेसन अफ स्ट्रेट लाइन, यो हाम्रो स्ट्रेट लाइनको इक्वेसन हो। त एउटा लिनियरली पोलराइज्ड भनेको छ हैन, त लिनियरली पोलराइज्डको काम हाम्रो भइसक्यो, किनभने लिनियरली पोलराइज्ड भनेकै स्ट्रेट लाइन हो नि त हैन। It is the equation of a straight line, therefore the emergent light will be linearly plane polarized हैन। त यसको फिगर चाहिँ हाम्रो यस्तो हुन्छ, प्लेन पोलराइज्डको लागि यो डेल्टा 0 अनि यतातिरबाट हाम्रो यो बी भयो र यो हाम्रो यसरी लाइन तान्दिने हैन अनि भइहाल्यो। अब हाम्रो अर्को हाम्रो सर्कुलरली पोलराइज्ड भनेको छ हैन, त सर्कुलरली पोलराइज्डको लागि हामीले डेल्टाको भ्यालु पाई बाई 2 राख्नुपर्छ, सर्कुलरली हैन इलेप्टिकली पोलराइज भनेको छ, त त्यसको लागि डेल्टाको ठाउँमा पाई बाई 2 राख्नुपर्छ। अनि कुन इक्वेसनमा, यो यही इक्वेसनमा डेल्टाको ठाउँमा हामीले 90 डिग्री राख्नुपर्छ, यहाँ पनि 90 डिग्री, अनि हाम्रो आइहाल्छ भ्यालु फाइनली। ल हामीलाई इक्वेसन यही थियो, एक्स स्क्वायर बाई ए स्क्वायर माइनस 2xy बाई एबी कस डेल्टा प्लस वाइ स्क्वायर बाई बी स्क्वायर इक्वल टु साइन स्क्वायर डेल्टा। ल डेल्टाको ठाउँमा मैले 90 डिग्री राख्छु, डेल्टाको ठाउँमा पाई बाई 2 अनि यहाँ पनि डेल्टाको ठाउँमा पाई बाई 2, एक्स स्क्वायर बाई स्क्वायर माइनस 2xy बाई एबी इन्टु कस 90 डिग्री भनेको 0 हुन्छ प्लस वाइ स्क्वायर बाई बी स्क्वायर इक्वल टु साइन 90 डिग्री भनेको 1 हुन्छ, 1 को स्क्वायर हुन्छ, हाम्रो कति हुन्छ, हाम्रो चाहिँ कति हुन्छ त फाइनली। ल अब यहाँ हेर्ने यो होल टर्म हाम्रो 0 भइहाल्छ नि त हैन, यो होल टर्म 0 भइहाल्छ, एक्स स्क्वायर बाई स्क्वायर प्लस वाइ स्क्वायर बाई बी स्क्वायर इज इक्वल टु 1 हुन्छ, हाम्रो यति भइहाल्छ। त एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाइ स्क्वायर बाई बी स्क्वायर भनेको 1 हो, यही चाहिँ इक्वेसन अफ इलिप्स भइहाल्यो हैन। इलिप्स हाम्रो यस्तो हुन्छ, यो मेजर एक्सिस यो भयो, यो माइनर एक्सिस यो ए हुन्छ, यो बी हुन्छ, यही चाहिँ इक्वेसन अफ इलिप्स सिमेट्रिकल इलिप्स हुन्छ। इलिप्स किन सिमेट्रिकल हुन्छ, किनभने यसलाई एक्स एक्सिसबाट काटे पनि हाम्रो माथिको पार्ट र तलको पार्ट हाम्रो इक्वल देखिन्छ हैन, वाइ एक्सिसबाट काटे पनि हेरे पनि यो यताको पार्ट र यताको पार्ट इक्वल देखिन्छ, त्यही भएर सिमेट्रिकल इलिप्स भयो। त इमर्जेन्ट रेहरू इलेप्टिकली पोलराइज्ड हुन्छ। अब यो इलेप्टिकली पनि भइहाल्यो। अब हामीले 90 डिग्री राख्छौँ र कस 90 भनेको 0 र साइन 90 डिग्री भनेको 1 हामीले पुट गर्छौँ, र ए भनेको बी, ए र बी हामीले इक्वल भ्यालु राख्छौँ हैन। कुन इक्वेसनमा, यही इक्वेसनमा यो जुन छ हामीलाई हैन, एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाइ स्क्वायर बाई बी स्क्वायर, यही इक्वेसनमा ए इज इक्वल टु बी गर्छु, ए को ठाउँमा मैले बी पुट गर्छु र अथवा बी को ठाउँमा मैले ए पनि पुट गर्न सक्छु, दुवै इक्वल हुन्छ हैन। अनि यो कस डेल्टा
डेल्टाको ठाउँमा 90 डिग्री हाल्छौँ, यहाँ पनि हामीले 90 डिग्री हालिहाल्छौँ। त एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई ए र बी इक्वल छ, त बीको ठाउँमा मैले ए लेख्न पाइहाल्छु, त ए स्क्वायर माइनस 2x बाई यहाँ कस डेल्टाको ठाउँमा कस 90 डिग्री बाई ए, बीको ठाउँमा मैले ए इन्टु ए इक्वल टु साइन स्क्वायर 90 डिग्री, एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई ए स्क्वायर माइनस 2x बाई इन्टु कस 90 डिग्री भनेको 0 इक्वल टु साइन 90 डिग्री भनेको 1 स्क्वायर भनेको कति आइहाल्छ, एक्स स्क्वायर ए स्क्वायर प्लस वाई स्क्वायर बी स्क्वायर, यो होल टर्म हाम्रो 0 भइहाल्छ इक्वल टु 1। त हाम्रो फाइनली हाम्रो के भइहाल्छ त, एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई ए स्क्वायर इक्वल टु 1। अब एलसिएम लिएर ए स्क्वायर बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टु 1, ए स्क्वायर यता गयो एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टु ए स्क्वायर। यही चाहिँ हाम्रो इक्वेसन अफ सर्कल भइहाल्छ जसको रेडियस ए छ र इमर्जेन्ट रेहरू सर्कुलरली पोलराइज हुन्छ र सर्कल हाम्रो यस्तै हुन्छ र सर्कलको रेडियस हाम्रो ए हो भयो। यति चाहिँ हामीले गर्नुपर्छ। हस्त साथीहरू, यो भिडियो चाहिँ सक्यो। अब नेक्स्ट भिडियोमा अर्को टाइपको डेरिभेसन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि गुड बाई, टेक केयर।